कोरोना संक्रमित को उचित उपचार हरेक नेपालीलाई खोप को आधार। नमस्कार, यो एभिन्यूज खबर को संकेत हो। तपाई अहिले एभिन्यूज एट सेभेन मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। नवलपरासीको दाउन्नेमा पहिरो जाँदा पूर्व पश्चिम राजमार्ग अवरुद्ध, सयौं सवारी साधन अलपत्र, यात्रुहरूको बिचल्ली। राजधानीको फोहोर व्यवस्थापन गर्न महानगरपालिका असफल, 16 वर्षसम्म पनि सिस्टोरको विकल्प तयार पार्न सकेन, प्रधानमन्त्रीसँग हार गुहार। मन्त्री परिषद विस्तार छिटो गर्ने सत्तारूढ गठबन्धन दलको निर्णय, प्रदेश एक र बागमतीको सरकार छिट्टै ढल्ने दाहालको दावी। मृगौला प्रत्यारोपण गरेर झलनाथ खनाल स्वदेश फर्किए, अब कुनै पनि कार्यकारी पद नलिने घोषणा, केपी ओलीप्रति आक्रोश व्यक्त। महामन्त्रीमा उम्मेदवारी दिने कङ्ग्रेस नेता गगन थापाको घोषणा, एमाले महासचिव ईश्वर पोखरेल पनि अध्यक्षमा भिड्ने। उत्तर कोरियाद्वारा मुलुककै प्रमुख एटोमिक रिएक्टर पुनसञ्चालनमा अमेरिकालाई ठूलो चुनौती। र नेपालसँग मैत्रीपूर्ण खेल खेल्न भारतीय फुटबल टिम काठमाडौँ आइपुग्यो, नेपालसँगको खेल निकै महत्त्वपूर्ण भएको कप्तान छेत्रीको भनाई। अब खबरको सिलसिला प्रारम्भ गरौं पूर्व पश्चिम राजमार्ग अवरुद्ध सम्बन्धी प्रसङ्गबाट। पश्चिमी नवलपरासीको बर्दघाट नगरपालिका 4 दाउन्ने स्थित बाँसखारी र खुर्सानी खोला नजिक पहिरो खस्दा पूर्व पश्चिम राजमार्ग अवरुद्ध भएको छ। अविरल वर्षाका कारण करिब 100 मिटर लामो पहिरो खसेर राजमार्ग अवरुद्ध भएको हो। पहिरोका कारण सवारी साधन अलपत्र परेका छन् भने यात्रुको बिचल्ली भएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीको सहयोगमा पहिरो पन्छाउने काम भइरहेको छ र पछिल्लो अवस्थाको बारेमा जानकारी दिन हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता प्रेमचन्द्र रौनियार। प्रेमचन्द्र, पहिरो पन्छ्याउने काम भइरहेको जानकारी प्राप्त भएको छ, के छ पछिल्लो अवस्था, जानकारी गराउनुहोस्। समाचारले समाचार यो बर्द पश्चिम नवलपरासीको बर्दघाट नगरपालिका 4 गाउने उकालो 4 किलोमिटर उकालोमा जुन जस्तो बाँसघारी र खुर्सानी खोला बिचमा जुन छ यो करिब 100 मिटर लामो पहिरो त्यहाँ खसेर जुन छ पूर्व पश्चिमबाट अवरुद्ध भएको हामीलाई जिल्ला प्रहरी कार्यालय नवलपरासीले जनाएको छ। प्रेमचन्द्र, हुन त त्यो सडक खण्ड केही समय अगाडिदेखि नै अलिकति बिग्रिएको र सवारी आवागमनमा समस्या भएको पनि हामीले खबर सम्प्रेषण गरेका थियौँ। अहिले यो अवस्था छ, सवारी साधन लगायत यात्रुहरू बिचलिरहेको खबर प्राप्त भएको छ, उनीहरूको अवस्था के छ, के कसरी व्यवस्थापन गरिँदैछ, नेपाल प्रहरी लगायत अन्य सुरक्षाकर्मीको उपस्थिति रहेको जानकारी छ, यो विषयमा पनि केही जोडौँ न। यो पूर्व पश्चिम राजमार्ग अन्तर्गत यो बनाएको आज 40-45 वर्ष भइसक्यो। त्यसको सडक विस्तारको काम जुन छ बुटवल नारायण घाट सडक विस्तारको काम पनि भइरहेको छ र गाउँलेको यो डुम्कीबास र बर्दघाट बिचको गाउँले पहाडमा जुन छ बाटो एकदम अप्ठ्यारो छ र त्यहाँ जोखिमपूर्ण यात्रा गर्ने सवारी साधनहरू बाध्य छन्। अहिले यो 4 दिनदेखि परेको अविरल वर्षाले यो पहाडको डाँडामा जुन छ पानी सुनेर जुन छ माटो ढङ्गले उ भएको जुन छ अहिले त्यहाँ पहिरो खसेको र अहिले भर्खरै हामीलाई समाचार प्राप्त भएको यो जुन छ पहिरो खसेको जुन पहिरो खसेको त्यसमा जुन वान वे ट्राफिक जुन सञ्चालन भएको छ त्यो वान वे ट्राफिकमा डुम्कीबास र बर्दघाटमा रोकेको गाडी बाहेक बिचमा जुन डुम्कीबास माथि र बर्दघाट माथि बिचमा जुन बाटो
म गाडी ओडी सवारीहरु रोके थिए त सवारी साधनहरु त्यहाँबाट सञ्चालन भइराखेको इलाका प्रहरी कार्यालय बर्दघाटका प्रहरी निरीक्षक कृष्ण प्रसाद झिङ्रेजीले अहिले भर्खरै हामीलाई जानकारी दिनुभएको छ। प्रभाव धन्यवाद प्रेमचन्द्र र पछिल्लो अध्यावधिका लागि यहाँसँग हामी फेरि जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता प्रेमचन्द्र रौनियार र हामीलाई पश्चिम नवलपरासीको बर्दघाट नगरपालिका चार दाउन्नेमा पहिरो गएको छ र त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी दिनुहुँदै अब बाँकी खबर। नुवाकोटको सिसडोलका स्थानीयले विरोध जनाएपछि काठमाडौँ उपत्यकाको फोहोर उठ्न अझै केही समय लाग्ने भएको छ। दुई वर्षका लागि सिसडोलमा फोहोर फ्याँक्ने सहमति भए पनि 16 वर्ष पुगिसक्दा समेत विकल्प तयार नपारेको भन्दै स्थानीयले विरोध गरेका हुन्। स्थानीयको विरोधपछि काठमाडौँको फोहोर करिब एक महिना अघिदेखि उठ्न सकेको छैन। महानगरपालिकाले मानव बस्तीको बीचमा वर्षौंदेखि फोहोर फ्याँके पनि व्यवस्थापनमा लापरवाही गरेको स्थानीयको गुनासो छ। मानव बस्तीका बीचमा जथाभावी फोहोर फ्याँक्दा त्यस क्षेत्रमा विभिन्न खालका रोगको जोखिम बढेको स्थानीयको गुनासो छ। फोहोरको पानी चुहिएर खोलामा जाने र त्यही पानी गाईवस्तुलाई खुवाउनु र बाली नालीमा लगाउनु पर्ने बाध्यताले विभिन्न किसिमका रोगको जोखिम बढेको उनीहरूको गुनासो छ। मान्छेले धेरै ठुलो समस्या झेलिरहेको छ। हेर्नु बाटो यस्तो अवस्था छ, त्यसै गरी लिचेड चाहिँ सिधै खोलामा सिधै चुहिएर गइरहेको छ। त्यही चुहिएर गएको पानी खेतीबारीमा लगाउनु पर्ने अवस्था छ, त्यही चुहिएर गएको पानी गाईवस्तुलाई खुवाउनु पर्ने अवस्था छ। त्यस कारणले चाहिँ फोहोरले चाहिँ एउटा ठुलो महामारी कुनै पनि बेलामा आउटब्रेक हुन सक्छ भन्ने मलाई लाग्छ। फोहोरका कारण विशेष गरी नुवाकोटको ककनी गाउँपालिका वडा नम्बर 2 बढी प्रभावित बनेको छ। हरेक दिन फोहोर बोकेका 200 गाडी त्यस ठाउँमा पुग्ने गर्दछन्। अहिले भने 50 गाडी मात्र फोहोर लिएर त्यहाँ पुग्ने गरेका छन्। दुई वर्षका लागि स्थानीय व्यवस्थापन गरिएको ठाउँमा 16 वर्षसम्म फोहोर फ्याँक्दा पनि वैकल्पिक ठाउँ तयार नगरी बस्नु महानगरको चरम गैर जिम्मेवार पन बाहेक केही होइन। जुन रूपमा जुन रेसियोमा गाडीहरू जानुपर्ने थियो त्यो रेसियोमा गाडीहरू फोहोरको गाडीहरू नगइसकेपछि यो समस्याको यसको समाधानको उपाय भनेको हामीले फेरि नयाँ सोच पनि अब त्यो सडक त्यो बाटोमा ग्याबिन राखेर जानुभए अगर विकल्प देखेन त्यसको लागि पनि हामीहरूले प्रक्रिया अगाडि बढाउन है तयारी गर्दैछ। कोरोना महामारीमा दैनिक फाल्नु पर्ने फोहोरलाई काठमाडौँ महानगरले खरमै राख्न आग्रह गरेर जनस्वास्थ्यमा गम्भीर खेलवाड गरिरहेको छ। फोहोरको स्थायी व्यवस्थापनका लागि बनाइने भनिएको नुवाकोटकै बन्चरे डाँडा ल्यान्डफिल साइट 3 वर्ष अघि नै तयार भइसक्नु पर्ने हो, तर निर्माणमा के कारणले ढिलाइ भएको हो? महानगरले काम ढिला गर्ने कतिजनालाई कारवाही गर्यो त? आफ्नै कारणले ढिला भएको हो भने महानगरपालिकाले महानगरवासीसँग माफी माग्नु पर्दैन? फोहोर उठाउन असक्षम भएपछि काठमाडौँ महानगरपालिकाका पदाधिकारीले प्रधानमन्त्री शेरबहादुर देउवालाई गुहारेका छन्। एक महिनादेखि काठमाडौँको फोहोर व्यवस्थापनमा असफल भएपछि काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साख्य, उपप्रमुख हरिप्रभा खड्गीले फोहोर व्यवस्थापनका लागि प्रधानमन्त्री देउवालाई भेटेर हार गुहार गरेका हुन्। भेटमा प्रधानमन्त्री देउवाले जतिसक्दो छिटो उपत्यकाको फोहोर व्यवस्थापनका लागि पहल गर्ने बताएका थिए। दुवैजना सँगै गयो, उहाँले तत्कालै हाम्रो अगाडि नै फोन गरेर सडक विभागलाई छिटोभन्दा छिटो आजै बनाइदियो, आजै बनाइदियो, भोलिदेखि त्यो फोहोर उठ्नुपर्छ भनेर निर्देशन दिएको छ। प्रमुख साक्यले प्रधानमन्त्रीले बोलाएर भन्दा पनि फोहोर व्यवस्थापनका लागि आफैले पहल गरेर प्रधानमन्त्रीसँग भेटघाट गरेको भन्दै बाटो निर्माण हुने बित्तिकै तुरुन्तै फोहोर उठाउन सकिने बताए। भोलिदेखि नै हामी पानी पर्यो, यहाँ पानी पर्यो केही असर परेन, तर सिस्टोलमा हिलामी हुनु भएन। सिस्टोल जहाँ हामी फोहोर व्यवस्था हुन्थ्यो बाटो बन्यो भने भोलिदेखि नै हामी फोहोर उठाउँछौँ, र हामीसँग भएको साधनले बाटो भ्याएन भने अरू गाडी भाडामा ल्याएर भए पनि हामी रातारात भए पनि त्यो फोहोर उठाउँछौँ। प्रमुख साक्यले प्रधानमन्त्री देउवालाई एक पत्र पठाएर फोहोर मैलाको दीर्घकालीन समस्या समाधानका लागि निर्माणाधीन बन्छरे डाँडा सेनिटरी ल्यान्डफिल साइटको हालसम्म पनि निर्माण कार्य सम्पन्न नभएको र सो ल्यान्डफिल साइटसम्म पुग्ने बाटो समेत निर्माण सम्पन्न हुन नसकेका कारण उपत्यकाको फोहोर मैला व्यवस्थापनमा अवरोध पुगेको स्पष्टीकरण दिएका छन्।
तीन सातादेखि सडकमा थुप्रिएको फोहोर नउठाएको विरोधमा काठमाडौँ महानगरपालिका कार्यालय अगाडि फोहोर थुपारेर प्रदर्शन गरिएको छ। युथ कङ्ग्रेस नेपालले सोमबार सुन्धारास्थित काठमाडौँ महानगरपालिकाको कार्यालय अगाडि फोहोर थुपारेर प्रदर्शन गरेको हो। युथ कङ्ग्रेसका कार्यकर्ताहरूले फोहोर फालेर साङ्केतिक विरोध प्रदर्शन गरेका हुन्। नुवाकोटको सिस्डोलस्थित ल्यान्डफिल साइट जाने सडक बिग्रिएका कारण देखाएर काठमाडौँ महानगरले तीन सातादेखि फोहोर सङ्कलन गर्न छाडेको छ। घरायसीदेखि व्यापारिक र स्वास्थ्य संस्थासम्मका फोहोर मैला उठेका छैनन्। अहिले काठमाडौँ उपत्यकाका 13,000 भन्दा बढी मेट्रिक टन फोहोर थुप्रिएको छ। नेपालमा सोमबार थप 2,295 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 11,892 पिसिआर परीक्षणका क्रममा 1,902 र 4,341 एन्टिजेन परीक्षणका क्रममा 393 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,44,488 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 16 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 10,730 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 1,808 संक्रमित निको हुँदा हालसम्म नेपालमा 7,14,520 संक्रमित कोरोना मुक्त भएका छन्। हाल नेपालमा 35,874 सक्रिय संक्रमित आइसोलेसनमा र 338 जना क्वारेन्टिनमा रहेका छन्। त्यस्तै हालसम्म 39,06,029 पिसिआर र 4,65,840 एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 906 जना संक्रमित थपिएका छन्। आज काठमाडौँमा 665, भक्तपुरमा 103 र ललितपुरमा 138 जना संक्रमित थपिएका हुन्। यो सँगै काठमाडौँमा सक्रिय संक्रमितको संख्या 9,146 रहेको छ। राष्ट्रिय सेरो प्रिभालेन्स सर्वेक्षणमा कोरोना भाइरस विरुद्धको पूर्ण खोप लगाएकामा 90% तथा पहिलो मात्रा लगाएकामा 80% रोग प्रतिरोधात्मक क्षमता देखिएको छ। गत वर्ष गरिएको सर्वेक्षणमा 14% प्रतिरोधात्मक क्षमता देखिएकोमा यो वर्ष 68.6 पुगेको छ। राष्ट्रिय सेरो प्रिभ्यालेन्स सर्वेक्षण भन्नाले कुनै जनसङ्ख्यामा रोगको फैलावट कति छ भनेर मानिसहरूको रगत परीक्षणबाट रोग प्रतिरोधात्मक क्षमता जाँच्ने एक विधि हो। यो विधिबाट गरिएको सर्वेक्षणमा संक्रमणको उच्च जोखिम, मध्यम जोखिम र कम जोखिम देखिएका जिल्लालाई 3 तहमा विभाजन गरिएको थियो। औसतका आधारमा प्रत्येक प्रदेशबाट कम्तीमा 1500 नमुना सङ्कलन गरिएको थियो। यसका 77 जिल्लालाई प्रतिनिधित्व हुने गरी त्यो जिल्लाभित्रका बस्तीहरूलाई पनि विभिन्न क्लस्टरमा डिभाइड गरेर 250 घरधुरी भएको स्थानमा ऱ्यान्डम्ली 10 घरधुरीमा पुगेर र घरभित्रको व्यक्ति पनि चाहिँ हामीले विभिन्न यो हाम्रो ऱ्यान्डम पत्ता लगाउने विधि प्रयोग गरी एकजनाको नमुना लिएका थियौँ। त्यसमा 6 महिनाभन्दा बढी उमेरका व्यक्तिहरूको सहभागिता थियो। राष्ट्रिय सेरो प्रिभ्यालेन्सलाई आधार मान्ने हो भने प्राकृतिक रूपमै होस् वा खोप लगाएर होस् 2/3 भन्दा बढी मानिसमा कोरोना भाइरस विरुद्धको प्रतिरोधी क्षमता बनेको छ। तर यसो भन्दैमा कोरोना संक्रमणको महामारी कम भएको वा जोखिम भने कम भएको मान्न नमिल्ने स्वास्थ्य मन्त्रालय बताउँछ। यसै गरी कोरोना भाइरसका नयाँ स्वरूप समेत देखिएकाले अहिले बनेको प्रतिरक्षा प्रणालीले काम गर्छ भन्ने कुनै आधार समेत नरहेको मन्त्रालयको भनाइ छ। एन्टिबडी बनेकोले कति प्रतिरोध काम गर्छ भन्ने हामीलाई स्पष्ट छैन। यसमा एन्टिबडी देखिएको मात्रै हो, कतिको मात्रा कम हुनसक्छ, कतिको बढी हुनसक्छ। अघि पनि भने मैले खोप लगाएका व्यक्ति अथवा पहिले सङ्क्रमित भएकामा पनि दोस्रो पटक तेस्रो पटक सङ्क्रमण देखिसकेको छ। त्यसैले हामी कसको रोग प्रतिरोध क्षमता कस्तो छ अझै भन्न सक्ने अवस्थामा छैनौँ। त्यसैले गर्दा जनस्वास्थ्यका मापदण्ड पालना गर्ने कुरामा चाहिँ कम्प्रोमाइज नगरौँ।
सेरो प्रिभ्यालेन सर्वेक्षणलाई आधार मानेर कोरोना भाइरस विरुद्ध रोग प्रतिरोधात्मक क्षमता राम्रो देखियो भनेर ठुक्क हुने अवस्था अहिले छैन। सर्वेक्षणमा डेल्टा भेरिएन्टकै रोग प्रतिरोधात्मक क्षमता यो तहसम्म देखिएकै हो र यो कति समयसम्म रहन्छ भन्ने कुनै पुष्टि समेत भएको छैन। सर्वेक्षणको नतिजा एक सकारात्मक पाटो होला, तर यसलाई आधार मानेर स्वास्थ्य मापदण्ड हेल्थ चेकराई भने गर्न नहुने विज्ञहरू बताउँछन्। त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। नेकपा एकीकृत समाजवादी पार्टीका वरिष्ठ नेता झलनाथ खनालले अब कुनै कार्यकारी पद नलिने घोषणा गरेका छन्। भारतमा मिर्गौला प्रत्यारोपण गरेर फर्किएका खनालले त्रिभुवन विमानस्थलमा आफ्नो बाँकी जीवन राष्ट्रियता, लोकतन्त्र र कम्युनिस्ट आन्दोलनप्रति समर्पित गर्ने बताएका हुन्। उनले कम्युनिस्ट आन्दोलन विसर्जनमा जाने खतरा भएकाले विद्रोह एमालेमा विद्रोह भएको भन्दै आफू नवनिर्माणका लागि भएको विद्रोहका लागि जीवन खर्चने बताए। विद्रोह सिर्जनाको निम्ति, विद्रोह नवनिर्माणका निम्ति, विद्रोह उज्जवल भविष्यका निम्ति। त्यसैले त्यो उज्जवल भविष्य प्राप्त गर्नको लागि एकताबद्ध भएर एक टिका भएर अगाडि बढौँ भन्ने म हार्दिक आग्रह गर्छु। नेता खनालले नेकपा एमाले आफूहरूको रगत र पसिनाले निर्माण गरेको पार्टी भएको बताउँदै ओलीले एमालेलाई दक्षिणपन्थी भाषामा धकलिदिएको बताए। खनालले नयाँ दिल्ली स्थित एपोलो अस्पतालमा आफ्नो मृगौला प्रत्यारोपण गराएका थिए। खनाललाई स्वागत गर्न पार्टीका अध्यक्ष माधव कुमार नेपाल सहितका नेताहरूले त्रिभुवन विमानस्थलमा पुगेका थिए। खनाल दिल्लीमा रहँदा नेकपा एमाले विभाजित भएको थियो। खनालले निर्वाचन आयोगमा नयाँ दल दर्ताका लागि दूतावास मार्फत शनाखत गरेका थिए। सत्ता गठबन्धन दलहरूले मन्त्री परिषद विस्तार छिटो गर्ने विषयमा छलफल गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बसेको गठबन्धनको बैठकमा मन्त्री परिषदलाई छिटोभन्दा छिटो टुङ्ग्याउनु पर्ने र सरकारका काम कारवाहीलाई प्रभावकारी बनाउनु पर्ने विषयमा छलफल भएको हो। बैठकमा नेताहरूले गठबन्धनभित्र विश्वासको वातावरण बनाउनु पर्ने र गठबन्धनलाई थप मजबुत बनाएर सरकार सञ्चालनका क्रममा साझा नीति तथा कार्यक्रम कार्यान्वयनमा जोड दिनुपर्ने धारणा राखेको बैठकमा सहभागी एक नेताले जानकारी दिए। यस्तै कोभिड 19 को व्यवस्थापनमा सरकारले थप प्रभावकारी काम गर्नुपर्ने सुझाव नेताहरूले दिएका छन्। त्यस्तै बैठकमा चालु आर्थिक वर्ष 2078-79 को बजेट संशोधन गर्न नेताहरू सहमति नजिक पुगेको बताइएको छ। अघिल्लो सरकारले अध्यादेश मार्फत ल्याएको बजेट अहिलेको सरकारले परिमार्जन गर्ने तयारी गरेको हो। बैठकमा सत्ता गठबन्धनमा रहेका कङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी र राष्ट्रिय जनमोर्चाका नेताहरू सहभागी भएका थिए। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले आगामी महाधिवेशनमा अध्यक्ष पदमा लड्ने सङ्केत गरेका छन्। सोमबार सञ्चारकर्मीसँगको अन्तर्क्रियामा महासचिव पोखरेलले आफू अध्यक्ष पदका लागि योग्य उम्मेद्वार भएको बताएका छन्। उनले इतिहास, निष्ठा, निरन्तरता र क्षमता सबै हिसाबले आफू कुनै पनि जिम्मेवारी लिन सक्षम रहेको बताए। तर त्यसको लागि परिस्थिति, कार्यकर्ताको चाहना, त्यो आवश्यकता छ कि छैन त्यस कुरालाई एकता राख्नुपर्छ। तर तपाईँ इस्यु भएछ, तिमी त्यो क्षमता राख्छौ कि राख्दैनौ भनेर सोध्ने हो भने मैले फेरि दोहोऱ्याउँछु, म इतिहासले, निष्ठाले, निरन्तरताले, क्षमताले म जिम्मेवारीमा डिजर्भ गर्छु।
उनले सत्तारूढ गठबन्धन धेरै दिन टिक्न नसक्ने दावी गरेका छन्। सोमबार सञ्चारकर्मीसँगको अन्तर्क्रियामा उनले नेकपा एमाले राष्ट्रिय राजनीतिमा सही ठाउँमा उभिएको जिकिर गरे। महासचिव पोखरेलले एमालेले नै मुलुकलाई सही दिशा दिने गरी अघि बढाउने पनि बताएका छन्। नेपाली कङ्ग्रेसका नेता गगन थापाले पार्टीको आसन्न 14 महाधिवेशनमा महामन्त्री पदमा उम्मेदवारी दिने औपचारिक घोषणा गरेका छन्। काठमाडौँ महानगरपालिकाको नेपाली कङ्ग्रेस 30 नम्बर वडा समितिले आयोजना गरेको कार्यक्रममा थापाले 14 महाधिवेशनमा महामन्त्री पदमा उम्मेदवारी दिने घोषणा गरेका हुन्। आफ्नो महामन्त्री पदको दावेदारीका आधार आफ्ना अग्रज नेता तथा कार्यकर्ता भएको बताए। म मेरो वडा जसले मलाई राजनीति सिकायो, मलाई आधार दियो, मलाई एउटा ठुलो भरोसा दियो, सबैभरि मलाई शुभेच्छा आशीर्वाद दिएको छ। मेरो वडाको अग्रज र मेरो साथीहरूको बिचमा म बडो गौरवको साथमा म मेरो 14 अधिवेशनमा म नेपाली कङ्ग्रेसको महामन्त्रीको उम्मेदवारीको घोषणा गर्छु। थापाले आफ्नै निर्वाचन क्षेत्रको कार्यक्रमबाट महामन्त्रीको उम्मेदवारी घोषणा गरेका थिए। थापा कङ्ग्रेसको 13 महाधिवेशनमा पनि महामन्त्रीको उम्मेदवार थिए। कोरोनाको त्रासका बीच देशभर कृष्ण जन्माष्टमी मनाइएको छ। कृष्ण मन्दिरहरूमा भक्तजनको भेला भएर भगवान श्रीकृष्णको पूजा गरी धुमधामका साथ कृष्ण जन्माष्टमी मनाइएको छ। भदौ असोज र कार्तिक महिनालाई विशेष गरी पर्वहरूको महिनाको रूपमा लिने गरिन्छ। हरेक वर्षको भाद्र कृष्ण अष्टमीका दिन देवकी तथा वासुदेवको 8 सन्तानका रूपमा भगवान श्रीकृष्णको जन्म भएको थियो। भगवान श्रीकृष्णलाई विष्णु भगवानको 8 अवतारका रूपमा लिने गरिन्छ। यस दिनलाई हिन्दू धर्मावलम्बीले भगवान श्रीकृष्णको विशेष पूजा आराधना गरी मनाउने गरेका छन्। नभएर अरू एकादशी अनि पूर्णिमा र औँसीमा पनि व्रत बसेर भगवान कृष्णको र भगवान वासुदेव भगवान नारायणको चाहिँ आराधना गरेर सम्पूर्ण जीव जीवात्मा परमात्माको उद्धारको लागि र सुख शान्ति र समृद्धि आरोग्य आयु आरोग्यको लागि सम्पूर्ण जीव जीवात्मालाई नै राम्रो होस् भनेर चाहिँ हामी नारीहरूले चाहिँ यो संस्कारलाई अपनाउँदै आएको छ। श्रीकृष्ण जन्माष्टमीको यो विशेष दिनमा काठमाडौँ उपत्यका लगायतका देशका विभिन्न कृष्ण मन्दिरहरूमा भक्तालुहरूको बाक्लो उपस्थिति रहेको थियो। कोरोना महामारीका कारण प्रशासनले मन्दिरमा भिडभाड नगर्न आग्रह गरे पनि कृष्ण मन्दिरहरूमा भने भक्तालुहरूको भिड देखिन्छ। भक्तजनहरू पनि एकदम संयम भएर यहाँ आफ्नो उसमा आएर दर्शन गरेर जानु भइरहेको तपाईँले देख्नु भएको अब यो पछि एकछिनपछि अलि हुल हुन्छ, साँझ त धेरै हुन्छ। मन्दिर व्यवस्थापनले कृष्ण मन्दिर प्रवेशमा रोक लगाउँदा पूजाका लागि पुगेका भक्तजनहरू मन्दिर दर्शन गर्न नपाउँदा निराश भएका थिए। कोरोनाको टाइममा आउन पाइनँ भने पनि भगवान्ले हेर्नुभएको छ, आए भनेर देख्ने देख्नुहुन्छ भनेर मैले आस्था गरेको छु। आँखा देख्दिनँ तैपनि म घिसिँदै ओर्दै आइरहेको छु। ज्ञान योग, भक्ति योग र कर्मयोगको प्रणेता भगवान श्रीकृष्णको हरेक वर्ष भाद्र कृष्ण अष्टमीका दिन जन्मोत्सव मनाउने गरिन्छ। साधन र उपत्यका प्रवेश गर्ने सवारी साधन बाहेकका अन्य निजी एवं सार्वजनिक सवारी साधनहरू बेलुकी तर विगत 2 वर्ष यता कोरोना महामारीले कृष्ण जन्माष्टमी मात्र होइन हरेक पर्वमा प्रभाव पारेको छ। क्यामेरामा सुरेश रजकका साथमा अजय खत्री, काठमाडौँ। अब बाँकी खबर। बुटवल उपमहानगरपालिकाको मुख्य सडकमै आवत जावत गर्न समस्या भएको छ। बुटवल बजारको मध्य भागमा रहेका ट्राफिक चोक, पुष्पलाल पार्क, अस्पताल लाइन, मिलन चोक, राजमार्ग, चौराहा आसपासका क्षेत्रको सडकमा खाल्डै खाल्डा र हिलोले बिजोक छ। बुटवल बजारको मिलन चोक भित्रपट्टिको कालिका मन्दिरदेखि जोगीकुटी सडक विस्तार थालेको 3 वर्ष भयो। यो सडक वर्षा हुँदा हिलामिए,
खाम लाग्दा थुलामी हुँदा आवत जावतमा नै समस्या देखिएको छ। यही सडक भएर दिनहुँ प्रदेशका मुख्यमन्त्रीदेखि स्थानीय तहका जनप्रतिनिधि आवत जावत गर्छन्। तर बुटवलको सबैभन्दा बढी महत्त्वपूर्ण र सवारी साधनको चाप हुने यो सडक मर्मत सम्भारमा सरकारवाला निकायको खासै ध्यान गएको छैन। अप्ठ्यारो छ, कुनै चोकमा पनि राम्रो छैन। सडक मर्मत गर्नुपर्ने निकाय सडक डिभिजन कार्यालय बुटवल ठेकदारको लापरवाही भन्दै पञ्छनी गरेको छ। सडक विस्तार थालनी भएको योगीकुटी बस पार्क बाइपास सडक पनि निर्माणाधीन अवस्थामा अलपत्र छ। बजेट सुनिश्चित नभई सडक भत्काइएका कारण सडकको अवस्था दयनीय भएको यस क्षेत्रका बासिन्दा बताउँछन्। हाम्रो चाहिँ बनेको घरको संरचना भत्काए भत्काइसकेपछि हाम्रो त्यति त्यो कायम गरेर भन्दाखेरि पनि अहिलेसम्म कुनै त्यस्तो चाहिँ स्थानीय सरकारले दासै पनि दिएको छैन। जुन तीन वर्षमा जयगुडीदेखि कालिका मन्दिरसम्म भत्का बनाउने भनेर चाहिँ व्यास बनाउने भनेर चाहिँ उनीहरूले जुन घोषणा गरेको थियो, जुन पत्र पत्रिका निकालेको थियो, अहिलेसम्म चाहिँ नालीको हट्टा पनि उनीहरूले चाहिँ सम्पूर्ण गर्न नभएको हुनाले यो छिटोभन्दा छिटो चाहिँ बाटोको विस्तार पनि हुनु पऱ्यो र अनि जुन प्रमाण भएका चाहिँ घरहरू चाहिँ क्षतिपूर्ति दिनुपर्छ र यो क्षतिपूर्ति नदिकन जडुसी रूपमा चाहिँ भत्काएको छ। यो कालोपत्री सडकमा सडक डिभिजन कार्यालयले बेला बेलामा खाल्टोमा माटो मिसिएको गिटी हालेर पटक पटक पुर्ने गरे पनि वर्षाको पानीले बगाएर सडक अझै हिलामी हुने गरेको छ। प्रदेश राजधानी भएको बुटवलको यो सडक दुर्गम गाउँको बाटो जस्तो भएको सवारी चालकको भनाइ छ। बाटोमा कसैको ध्यान छैन, उहाँहरू पनि यही बाटोमा हिँड्नुहुन्छ। तर कमसेकम यो जनताले भोगेको, आफूले भोगेको उहाँहरूले शास्तिलाई कमसेकम बुझेर यसलाई बनाउन पाए राम्रो हुन्थ्यो। निकै दुःख भइरहेछ, बिरामीहरू पनि आउनुहुन्छ होला, होइन, एम्बुलेन्स हस्पिटलहरू पनि छ यहाँ, त्यस कारणले उहाँहरूलाई पनि दुःख भइरहेछ। बुटवल गोल पार्क छ लेन सडक निर्माणको ठेक्का कञ्चनजङ्घा बिरुवा जेवीले ठेक्का पाएको छ। तर बुटवल बजारका डोजर लगाएर भत्काइएका सडक ठेकेदारको लापरवाहीका कारण निर्माण कार्य भएका छैनन्। बुटवलबाट दामोदर खनालको रिपोर्ट। म्याग्दी सदरमुकाम बेनीको कालीपुल स्थित काली गण्डकी नदीमा पहिरो खस्दा बस्तीमा पानीको छालसँगै आएको बाढीले तीनजना घाइते भएका छन्। पर्वतको जलजला गाउँपालिका तीन मल्लाजको भिरबाट नदीमा पहिरो खस्दा बेनी नगरपालिका आठ कालीपुल बजारका आठ घरमा क्षति पुर्याएको हो। बाढीले घर भत्काउँदा सन्तुपुन, गोविन्द बुढा र रेखा नेपाल घाइते भएका छन्। घाइतेको बेनी अस्पतालमा उपचार भइरहेको छ। पहिरो खस्ने क्रम नरोकिएकाले 30 घर जोखिममा परेका छन्। अब रातको बिहानै पाखाको अन्दाज नि 2:20 गएको पहिरो हो। पछाडितिर सबै क्षति भएको छ, घरभित्र पनि बाढी पस्यो, घरभित्र पनि बाढी पसेको छ। पहिरोपछि स्थानीय बस्ती छाडेर सुरक्षित स्थानमा सरेका छन्। छालले नदी नियन्त्रणका लागि बनाइएको तटबन्ध समेत भत्काएको छ। पहिरोले पर्वतको जलजला ओडा नम्बर 2 र 3 बस्ने बौरवासीले पैदल यात्रा गर्ने बाटो, खानेपानी र विद्युतमा क्षति पुर्याएको छ। केही दिन यताको अविरल वर्षाका कारण सिन्धुलीको कमला नदीमा आएको बाढीले 100 हेक्टर खेतीयोग्य जमिन कटान गरेको छ। बाढीले कमला माई नगरपालिकाको भण्डार र विमान क्षेत्रमा कटान गरेको हो। हामी सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीमा अवस्थित कमला माई नगरपालिकाको यो भण्डार र विमान आसपासको क्षेत्रमा छौँ। पृष्ठभूमिमा देखिरहेका छौँ यो हजारौँ हेक्टर खेतीयोग्य जमिनहरू यो कमला नदीले कटान गरेर लगिसकेपछि अहिले यो बगरमा परिणत भएको छ। केही दिन अगाडिदेखिको निरन्तर अविरल वर्षाको कारणले कमला नदीमा आएको भीषण बाढीको कारणले गर्दाखेरि यो भण्डार क्षेत्रका खेतीयोग्य जमिनहरूलाई कटान गरेर लगेको छ। हामी बसिरहेको सबै खेती हो, यो धान रोपिया थियो, यसमा धान रोपिया थियो, अहिले आएर बगरमा चाहिँ परिणत भएको छ, होइन। यति दुःख लाग्दो कुरो छ कि अब के गर्ने, नेपाल सरकारले अलिकति जानेर बुझेर सोचेर होइन यसलाई चाहिँ अलिकति संरक्षण गरिदियो भनेदेखि पिपी राजमार्गबाट भण्डार जानको निम्ति यो निर्माण भएको झोलुङ्गे पुल पनि अहिले सङ्कटग्रस्त अवस्थामा छ। समस्या चाहिँ यहाँ धेरै समस्या छ। यहाँ चाहिँ कस्तो भने हिँड्नलाई, बस्नलाई,
जति पनि यो पुल नहुँदाखेरि त अझ यहाँ मान्छे कति बगाए कति के गरे भन्ने कुरा शान्ति छैन होइन कति काटे सरकारी सम्बन्धी निकाय खास गरिकन कमला नदी नियन्त्रण आयोजना र जल उत्पन्न कार्यालय जस्ता सरकारी सम्बन्धी निकायहरूले कमला नदी नियन्त्रणको निम्ति दिगो व्यवस्थापनको निम्ति यो क्षेत्रमा दीर्घकालीन असर गर्ने योजनाहरू सञ्चालन गर्न नसक्दा यस्ता समस्याहरू वर्षिनी उत्पन्न भएर गइरहेका छन् यो यहाँ कमलामाई नगरपालिका मात्रै होइन दुरौली नगरपालिकासम्म क्षेत्रमा हजारौँ बिघा चाहिँ जमिनहरू चाहिँ यो कमला नदीले कटान गरिरहेको छ जसमा यो चाहिँ अहिले हाम्रो राज्यको चाहिँ आँखा यसमा नपुगेको मैले देखेको छु किनकि भनेदेखि यहाँ हजारौँ बिघा जमिनहरू चाहिँ यहाँ चाहिँ उर्वर जमिनहरू कटान गरेको छ त्यो उर्वर जमिनलाई हामीले व्यवस्थित तरिकाले नियन्त्रण गर्न सकेमा राष्ट्रले नै यसलाई उचित मात्रामा चाहिँ यसको चाहिँ डिपिआर तयार गरेको छ कमला नदीमा वर्षेनी आउने यो बाढीले स्थानीय किसानहरूको उर्वरा खेतीयोग्य जमिनहरूलाई कटान गरेर लाने गरेको छ र यो क्षेत्रमा यो स्थानीय किसानहरूको उर्वरा भूमिलाई संरक्षण गर्नको निम्ति यो कमला नदीका दुवै किनारामा व्यवस्थित खालको तटबन्ध आयोजनाहरू सञ्चालन गर्न सकिएन भने यो उर्वरा भूमिलाई संरक्षण गर्न गाह्रो देखिएको छ अपेक्षित रूपमा त्यस्तो ठुलो घटना भएको छैन र अलिअलि घरहरू सामान्य जोखिममा छन् भने र केही खेतीहरू चाहिँ यो कमला नदी र मरेट खोलाले चाहिँ अलिकति चाहिँ कटान गरेको अवस्था छ अरू चाहिँ सामान्य अवस्था नै रहेको र आगामी दिनमा सरकारी सम्बन्धी निकायहरूले यो क्षेत्रमा त्यस्ता कार्यक्रमहरू सञ्चालन गर्न सके मात्र यो क्षेत्रका उर्वरा खेतीयोग्य जमिनहरूलाई संरक्षण गर्न सकिने थियो एभिन्यूज खबरको लागि शङ्कर कार्की भडार सिन्धुली मोरङको लाठी खोलाले बहाव परिवर्तन गरी पूर्वतर्फ तटबन्धमा धक्का दिन थालेपछि मोरङको सुन्दर हरैचाको लाठी झोडा फोकलेन टापु जोड्ने झोलुङ्गे पुल जोखिममा परेको छ खोलामा बाढी आएसँगै पानीको बहाव पूर्वतर्फ मोडिएर झोलुङ्गे पुलको पिल्लर नजिक कटान गर्न थालेपछि पुल जोखिममा परेको हो सुन्दर हरैचा नगरपालिका वडा नम्बर 5 रहेको सो पुल खोला कटानका कारण जोखिममा परेपछि रोकथामका लागि स्थानीय तहले प्रयास सुरु गरेको छ मैले नगर नेतृत्वसँग समन्वय गरेर विपदको तत्काल रेस्क्यु रोकथामका लागि हाम्रो नगरपालिकाले चाहिँ कदम चाल्नुपर्छ भन्ने खालको निर्देशन पनि प्राप्त भयो गत वर्षको फागुनदेखि सञ्चालनमा आएको पुल बाढीका कारण जोखिममा परेको भन्दै स्थानीयले पुल संरक्षणका लागि रोकथाम र कटान नियन्त्रणको काम गर्नुपर्ने माग गर्दै आएका छन् सशस्त्र द्वन्द्वमा आफन्त गुमाएका द्वन्द्व पीडित परिवारले द्वन्द्व समापन भएको लामो समयसम्म पनि आफन्तको सास र लास नपाएको भन्दै गुनासो गरेका छन् सशस्त्र द्वन्द्वका बेलामा राज्य पक्ष र द्वन्द्वरत पक्षबाट आफन्त गुमाएको पीडा त माथि द्वन्द्वरत पक्षबाट आफन्त गुमाएको पीडामाथि छानबिनका लागि बनेका आयोगले न्याय दिन नसक्दा उनीहरू अझ चिन्तित भएका छन् एक छोरा बेपत्ता र एक छोरा गुमाएकी राप्ती सोनारी गाउँपालिका छ कि राजा रानी गुडिया छोराहरूकै पीडाले आफू निकै चिन्तित भएको बताउँछिन् उनले जतिसक्दो बेपत्ता छोराको खोजी गरिदिन सरकारलाई आग्रह गर्न अझै छोडेकी छैनन् एउटा छोरा बेपत्ता एउटा छोरा शहीद नहे अब हम त बोले बोले नै जानिथे हजुर अब कैसो कैसो जैसे अपने बाल बच्चाको पीर मानेर हाम्रो बच्चाको निकाल दिनु होला सर द्वन्द्वको बेला राज्य र विद्रोही दुवै पक्षले हामी सहयोग गर्छौँ भने पनि अहिले कसैले सहयोग नगरेको गुनासो उनीहरूको छ कसैले हेर्दैनन् हिजो भन्दाखेरि ल हामी चाहिँ द्वन्द्व यस्तो भयो हामी रुँदाखेरि हामी छोरा छौँ हामी यस्ता छौँ भन्थे अहिले कसैले केही गर्ने पनि छैनन् कोही माथि गएर मन्त्री भएर सत्र फेर पल्टिए पनि हामीलाई केही गर्दैनन् हाम्रो श्रीमान बेपत्ता है 2058 साल कार्तिक 4 गते बेपत्ता हैं और दुख तो हम बहुत उठाए हैं आज तक एक पौधा ना राहत मिला है ना कुछ मिला है और लड़के बच्चे पढ़ाए नहीं पाए घर भी नहीं है किराया में बैठे हैं ना 2058 कार्तिक 4 गते बेपत्ता भएका आफ्ना श्रीमानको फर्कने आशमा छन् नेपालगञ्ज उपमहानगरपालिका 22 पुरौनीकी गीता गोडिया उनीले सहयोग पनि कतैबाट नपाएका कारण बालबच्चालाई पढाउन समेत नपाएको गुनासो गरिन् एउटा छोरा एउटा छोरी छ
उनीहरूलाई केही काम यताउता केही पाइएको भए हुन्थ्यो। धन्दा पिरको अर्को कोठाहरू आउँछ, अरू के अरे दलितहरूको अरूको कोठा आउँछ, कोही हामीहरूको बेपत्ता परिवारको कोठा आउँदैन के हो। सशस्त्र द्वन्द्वपछि संविधान बनेर धेरैको अधिकार संविधानमा लिपिबद्ध भए पनि द्वन्द्व पीडितले न्याय नपाएको द्वन्द्व पीडित समाज बाँकीका अध्यक्ष चन्द्रलाल उप्रेती बताउँछन्। हामीले बगाइरहेको रगत हामीहरूले चाहिँ दिएको योगदानको कदर हुनुपर्छ। हामी भनेको महान हो। जब आज नेपाल परिवर्तन गर्नको लागि आज के भएन, संविधान बन्यो, स्थानीय सरकार आयो, सबैले कुर्सी पाए, सबैले आफ्नो आफ्नो कोटा पाए, जनजाति दलित महिला, तर द्वन्द्व पीडितले काहीँ पनि पाएको छैन। बलपूर्वक बेपत्ता पारिएका पीडितहरूको 11 अन्तर्राष्ट्रिय दिवसको अवसर पारेर आयोजना गरिएको कार्यक्रममा द्वन्द्वमा आफन्त गुमाएका पीडित परिवारले अब आफन्तको सास र लास दुवै नपाउने भएपछि अब राज्यले न्याय दिनुपर्ने माग गरेका छन्। सिन्धुपाल्चोकको चौतारा अस्पतालको लागि पठाइएको पीसीआर मसिन एक महिनासम्म पनि जडान हुन सकेको छैन। मसिन जडान हुन नसक्दा कोरोना परीक्षणका लागि जनस्वास्थ्य प्रयोगशाला धुलीखेल पठाउनु पर्ने बाध्यता कायम छ। 2072 सालको भूकम्पले भत्काएको अस्पतालको भवन निर्माण नहुँदा मेसिन जडानमा ढिलाइ भएको हो। बल्ल तल्ल मेसिन राख्ने भवन उपलब्ध भए पनि बिजुलीको समस्या देखिएको छ। अहिले बिजुलीको लागि विद्युत प्राधिकरणसँग छलफल गरेर ट्रान्सफर्मर जडानको काम भइरहेको छ। ट्रान्सफर्मर जडान लगतै पीसीआर मेसिन जडान हुने अस्पतालले जनाएको छ। व्यवस्था नगरिकन यो मिसिन जोड्न मिल्दैन। अर्को समस्या हामीसँग अहिले पिसिआर मिसिन राख्ने कोठाको पनि समस्या थियो। कोठा हिजो मात्रै समाधान भएको छ, कोठा खोल्ने काम भएको छ। अब बत्तीको लाइन विद्युत मिलाइदिने बित्तिकै ट्रान्सफर्मर राखेर जडान गर्दै हामी यो मिसिन जोड्छौँ। पिसिआर मेसिन जडान गर्न अझै एक महिना लाग्ने अस्पतालले जनाएको छ। प्रदेश सरकारले गत आर्थिक वर्षको अन्त्यमा सिन्धुपाल्चोक सहित रामेछाप, धादिङ र चितवनमा गरी 4 पिसिआर जडान गर्न बोलपत्र आह्वान गरेको थियो, तर कुनै पनि जिल्लाको पिसिआर मेसिन जडान भएको छैन। बागमती प्रदेशका सिन्धुपाल्चोक र रामेछाप जिल्लाबाट स्वाब सङ्कलन गरेर प्रदेश जनस्वास्थ्य प्रयोगशाला धुलीखेल नै पठाउनु पर्ने बाध्यता कायम नै छ। स्वाब धुलीखेल पठाउँदा रिपोर्टको लागि 48 कुर्नु पर्दछ। सिन्धुपाल्चोकबाट अर्जुन शर्माको रिपोर्ट। नेकपा एमालेले विभाजनको पक्षमा नलाग्न पार्टीका नेता कार्यकर्ता र जनप्रतिनिधिहरूलाई निर्देशन दिएको छ। गत भदौ 8 स्थायी समिति र 10 बसेको केन्द्रीय कमिटी बैठकका निर्णयसहित जारी निर्देशन जारी गर्दै अध्यक्ष केपी ओलीले पार्टी विभाजनका लागि ल्याइएको अध्यादेशबाट प्रभावित नहुन भनिएको हो। अध्यादेशमा 21 दिनभित्र प्रदेश र स्थानीय तहका जनप्रतिनिधिलाई पार्टी रोज्न सक्ने व्यवस्था गरिएको छ। ओलीद्वारा जारी निर्देशनमा अध्यादेशको उक्त प्रावधान संविधानको अक्षर र भावना विपरीत रहेको निष्कर्ष बैठकले उक्त व्यवस्थाको कानुनी प्रतिवाद गर्ने निर्णय गरिसकेको उल्लेख छ। निर्देशनमा निर्वाचन आयोगले 22 प्रदेश र स्थानीय तहका जनप्रतिनिधिलाई दल छनौट गर्न जारी गरिएको सूचनाबाट प्रभावित नहुन भनिएको छ। पार्टीमा विभाजनका विरुद्ध दृढतापूर्वक उभिन र पार्टीको पक्षमा सक्रिय भूमिका निर्वाह गर्न निर्वाचित सबै प्रदेशसभा सदस्य र स्थानीय तहका जनप्रतिनिधिहरूलाई बैठकले निर्देशित गरेको ओलीद्वारा जारी निर्देशनमा उल्लेख छ। नेकपा एकीकृत समाजवादी गठनमा साथ दिएका नेता प्रदीप नेपाल सो पार्टीमा नरहने भएका छन्। सोमबार सामाजिक सञ्जाल फेसबुक मार्फत उनले आफूले माधव नेपालबाट धोका पाएको टिप्पणी गरेका छन्। पार्टीको मार्गदर्शक सिद्धान्तमा जनताको बहुदलीय जनवाद उल्लेख गर्नुपर्ने आफ्नो अडानमा माधव नेपालले धोका दिएको बताएका छन्। बारम्बारको कुराकानीमा आफूले जवज हुँदैन भने आफ्नो नाम नलेख्न भनेर माधव नेपाललाई आग्रह गरेको समेत बताएका छन्। उनले आखिरमा माधव नेपालबाट पनि धोका पाएको बताएका छन्। नेता नेपालले आफू नेकपा एमालेमा भने नजाने उल्लेख गरेका छन्। उनले आफू तानाशाही प्रवृत्तिको सधैँ विरोधी भएकाले ओलीसँग नजाने उल्लेख गरेका छन्। उनले माधव कुमार नेपालले पनि झेली कुरा गर्न सिकेको
टिप्पणी गरेका छन्। हिन्दू धर्म सापेक्ष राज संस्था र मौलिक नीतिको एजेन्डासहित वरिष्ठ पत्रकार देव प्रकाश त्रिपाठीको नेतृत्वमा एकीकृत शक्ति नेपाल घोषणा गरिएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच त्रिपाठीले नयाँ पार्टीको घोषणा गरेका हुन्। अहिलेको संविधानको राष्ट्रविरोधी प्रावधान खारेज गर्नुपर्ने, मुलुकमा शान्ति र स्थिरता खोज्ने हो भने सबैको अस्तित्व स्वीकार गर्नुपर्ने त्रिपाठीले बताए। बोन इवन मैत्रीय इस्लाम लगायतका नेपालीहरूले माने आएको धर्म परम्पराको संरक्षण गर्ने वैदिक सनातन हिन्दू राष्ट्र, हामीले सबैलाई सबै धर्मलाई संरक्षण गर्ने हिन्दू राष्ट्रको परिकल्पना गरेका छौँ। त्यो एजेन्डाका लागि हामी अगाडि बढिराखेका छौँ। त्रिपाठीले आफूले बोकेका एजेन्डा देशको लागि भएको र अरूले बोकेका एजेन्डा विदेशीको भएको आरोप लगाए। हामीले हाम्रो एजेन्डा जे बनाएका छौँ, यो कुनै बाहिरबाट आयात गरिएको कुनै मार्क्स नामका व्यक्तिले, कुनै लेनिन नामका व्यक्तिले, कुनै गान्धी नामका व्यक्तिले, कुनै माओसेतुङ नामका व्यक्तिले यो देश बनाउने कुरामा योगदान दिएका थिए भन्ने मलाई लाग्दैन। मैले कम पढे भएर हो कि मार्क्सले नेपालको निर्माणमा कुनै योगदान दिए जस्तो लाग्दैन। राष्ट्रियता कमजोर हुँदै गएको, सार्वभौमिक सर्वोच्चता र राष्ट्रिय अखण्डताको रक्षा हुन नसकेको र नेपालीहरूको मौलिक धर्म संस्कृति र परम्पराको संरक्षण हुन नसकेको भन्दै नयाँ शक्ति घोषणा गरिएको त्रिपाठीले जानकारी दिए। नेकपा एमालेका नेता महेश बस्नेतले एमाले 14 सांसदलाई कारवाहीको सिफारिस गरेकोमा सभामुखले विभिन्न जालझेल गरेर कारवाही नगर्ने निर्णय गरेको आरोप लगाएका छन्। भक्तपुरमा आयोजित कार्यक्रममा बस्नेतले नेपाली संसदको उपहास गर्दै सभामुख अग्नि सापकोटाले विगतको गुरिल्ला शैलीमा एमालेका 14 सांसदलाई कारवाही नगर्ने निर्णय गरेको आरोप लगाएका हुन्। उनले अहिले राष्ट्रिय सहमतिको सरकार निर्माण गरी मिडवेई रूपमा तीनै तहको निर्वाचन एकै समयमा गर्नु नै अन्तिम विकल्प रहेको बताए। उहाँले चाहिँ छुट्टै अदालत खडा गर्नुभयो र उहाँलाई नभएको अधिकारको प्रयोग गरेर एमालेका 14 सांसदलाई कारवाही नगर्ने फैसला गरिदिनु भयो, ताकि संविधानले र कानुनले उहाँलाई पार्टीले गरेको कारवाहीलाई सूचना ठास गर्ने अधिकार मात्रै दिए। उनले संविधान मिचेर अनेक खालका अध्यादेश ल्याएर निर्वाचनलाई पछि धकेल्दै संसदमा फोहोरी खेल खेलेर एमालेलाई कमजोर बनाउने सपना नदेख्न चेतावनी समेत दिएका छन्। माओवादी केन्द्र निकट YCELको राष्ट्रिय भेलामा सहभागी युवाहरूले पार्टीलाई आगामी निर्वाचनमा सबैभन्दा ठूलो दल बनाउने प्रतिबद्धता जनाएका छन्। हेरौँ उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा। नेपाल वडा वडामा विस्तार गर्नेछ। हामीले 15-20 लाख युवाहरू चाहिँ वाइसल नेपालमा आबद्ध गर्ने एउटा खालको योजना पारित गरेका छौँ। अबको दिनमा वाइसल नेपालले राष्ट्रिय राजनीतिमा पहुँच राख्ने गरी चाहिँ हामी फेरि जनतामाझ अगाडि बढ्नेछौँ। नेतृत्व गर्नका निमित्त हरेक युवाहरूलाई चाहिँ सक्षम, हरेक फिल्डमा, हरेक ठाउँमा चाहिँ सक्षमपूर्वक चाहिँ हरेक युवाहरूको चाहिँ एउटा क्षमतालाई वृद्धि गर्नका निमित्त त्यस त्यो ढङ्गले चाहिँ नेतृत्व गरेर अबको नेतृत्वले चाहिँ त्यसरी चाहिँ नेतृत्व परिचालन गर्ने चाहिँ नेतृत्व हामीलाई आवश्यकता छ। माओवादी केन्द्रलाई सशक्त बनाउँदै देशको पहिलो पार्टी बनाउनका लागि YCELले महत्त्वपूर्ण भूमिका खेल्छ। अहिलेको नेतृत्वले बुझ्नुपर्ने र अहिलेको नेतृत्वले लागू गर्नुपर्ने एजेन्डा अथवा सुझाव हामी त्यही दिन चाहन्छौँ। अब पालो आइभी न्युज एट बिजनेसको। नयाँ आर्थिक वर्ष सुरु भएसँगै बैङ्क तथा वित्तीय संस्थाबाट 85 अर्ब रुपियाँ तरलता गायब भएको छ। तर पनि बैङ्कहरूले कर्जा प्रवाह बढाइरहेका छन्। त्यसैले वित्तीय प्रणालीमा तरलता अभाव चुलिएको छ। एकातर्फ सरकारी खर्च कम भएको छ भने अर्कोतर्फ
आयात बढेको छ। साउन महिनामा मात्रै 1,50,00,000,000,000 को आयात भएको छ। उच्च आयात गर्नमा बैंक ऋण प्रवाह भएपछि वित्तीय प्रणालीमा तरलता अभाव झनै चुलिएको हो। तरलता अभाव चुलिएपछि बैंकहरूले 5% ब्याजको स्थायी तरलता सुविधा लिएका छन्। नयाँ वर्ष सुरु भएपछि मात्रै पनि बैंकहरूले 1,36,00,000,000,000 भन्दा बढी रकम यसै अन्तर्गत लिइसकेका छन्। त्यस्तै अन्तरबैंक सापटी पनि बढेर 4.82% पुगेको छ। यसले बैंकहरू तरलता व्यवस्थापनमा दबाव खेपिरहेका छन् भन्ने स्पष्ट भएको छ। यसबाट ब्याजदर बढ्न गई अर्थतन्त्रका विभिन्न क्षेत्रलाई फेरि पनि प्रभाव पार्ने देखिएको छ। अब पालो एभी न्यूज एट स्पोर्ट्सको। नेपालसँगको मैत्रीपूर्ण खेलका लागि भारतीय फुटबल टिम सोमबार नेपाल आएको छ। भारतीय टोलीलाई त्रिभुवन विमानस्थलमा अखिल नेपाल फुटबल संघ एन्फाका उपाध्यक्ष शिक्षित पराजुली लगायतले स्वागत गरे। नेपाल आए लगतै कप्तान सुनिल छेत्रीले आफ्नो टिममा युवा खेलाड़ीको बाहुल्यता रहेको र नेपालसँग खेल्न उत्साहित रहेको बताएका छन्। उनले नेपालसँगको खेल आफूहरूलाई निकै महत्वपूर्ण रहेको बताउँदै नेपाली टिमलाई कमजोर नठान्ने पनि बताए। That is the reason why we couldn't join. And jati pani junior keta haru practice gare, they all done really well. It wasn't easy because the season ended and right now only we started. It's been 2 weeks. But yeah, there's no complaint. Coach happy cha training le garda sabai junior keta haruko. And we'll come over here and we'll give a good account of ourselves. नेपालसँगको मैत्रीपूर्ण खेलका लागि इन्डिया फुटबल फेडरेशनले शुक्रबार 25-सदस्यीय टिमको घोषणा गरिसकेको छ। भारतका मुख्य प्रशिक्षक इगोर स्टिमेकले कप्तान सुनिल छेत्री लगायतका सिनियर खेलाडीलाई समावेश गर्दै टिम घोषणा गरेका हुन्। भारतले नेपालसँग त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा 2 मैत्रीपूर्ण खेल खेल्नेछ। मैत्रीपूर्ण खेल भदौ 17 र 20 हुनेछ। मालदिप्समा आयोजना हुने साफ च्याम्पियनसिपको तयारीका लागि नेपाल र भारतले मैत्रीपूर्ण खेल खेल्न लागेको हो। अब पालो एभी न्यूज एट मौसमको। मनसुनी वायुको सामान्य प्रभाव रहेकाले पछिल्लो 24 घण्टामा देशभरका धेरै जसो स्थानमा वर्षा भयो। आज राति देशभर सामान्य बदली रही केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avinews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।